क्वाँटी जुन भन्छौँ विभिन्न किसिमको गेडागुडीहरूको मिश्रण हो र त्यसलाई चाहिँ हामी भिजाएर एक दिन पुरा भिजाउँछौँ अथवा 8 घन्टादेखि 12 घन्टासम्म भिजाउँछौँ अनि त्यसपछि त्यो पानी फालेर अनि हामी त्यसलाई चाहिँ छोपिदिन्छौँ अथवा चाहिँ कपडामा पातलो मलमलको कपडामा हालेर लट्काउँछौँ र त्यसको 2-3 दिनपछि चाहिँ त्यसमा टुसा उम्रिन सुरु हुन्छ। यो टुसा उम्रिनु भनेको चाहिँ त्यो खानेकुरा चाहिँ जीवित खानेकुरा भन्छु म यो क्वाँटीलाई। यसले गर्दाखेरि यो यसमा भएका चना सानो केराउ आदि विभिन्न त्यो गेडागुडीमा भएका तत्त्वहरू पौष्टिक तत्त्वहरू एकदम धेरै बढ्न जान्छन्। जस्तो चनामा अथवा सानो केराउमा सुप्त मात्रामा थोरै मात्रामा मात्रै कतिपय भिटामिनहरू हुन्छ जस्तो भिटामिन सी हुन्छ तर जब चाहिँ यो क्वाँटी बन्छ अथवा यो टुसा उम्रिन्छ यो चाहिँ 10 गुणा 15 गुणा 20 गुणा चाहिँ बढी हुन जान्छ र चना केराउ अनि सानो केराउ विभिन्न किसिमको यो जुन गेडागुडी हुन्छ यसमा हरेकमा आफ्नो गुणहरू हुन्छ। जब तिनीहरू एकै ठाउँमा मिसिन्छन् तिनीहरूलाई चाहिँ जब हामी तरकारी बनाएर अथवा सुप बनाएर खान्छौँ अथवा भुटेर खान्छौँ अथवा उसिनेर खान्छौँ यसले चाहिँ हाम्रो शरीरलाई एकदमै फाइदा गर्छ। क्वाँटी खाने चलन हाम्रो प्रथामा छ भने चाइनिजहरू चाहिँ मुङ उमारेको धेरै हजारौँ वर्षदेखि खाइरहेका छन् र उमारेको मुङ एकदमै राम्रो हुन्छ। त्यस्तै प्रकारले टुसा उमारेको जुन हामी जमरा भन्छौँ नि हामी जमरा त प्रायः दसैँको बेलामा जमरा कपालमा लगाउने गर्छौँ तर त्यो पनि वास्तवमा जौ हो। त्यो जौ चाहिँ उम्रिएको जौ टुसा उमारेको जौ हो। त्यो जमरा पनि एकदम पौष्टिकताले भरिपूर्ण हुन्छ। आजकल मलाई के खुसी लागेको छ भने विभिन्न ठाउँहरूमा बाटो बाटोमा त्यो उमारेको त्यो हरियो उमारेको त्यो टुसा उमारेको त्यसको चाहिँ रस बनाएर पनि मानिसहरूले खाने गरेका छन्। त्यो पनि एउटा एकदमै राम्रो कुरा हो। यसलाई चाहिँ खालि जनै पूर्णिमाको दिन मात्रै होइन हप्ताको 2-3 चोटि खाने प्रयत्न गरौँ। विशेष गरी बाल बालिकाहरूलाई कुपोषणबाट बचाउन यो एकदम लाभदायक हुन्छ। त्यस्तै प्रकारले बिरामीबाट भर्खर उठेका व्यक्तिहरूलाई बढाउनलाई पनि यो एकदम लाभदायक हुन्छ। यसलाई अनेक तरिकाले खान सकिन्छ। सलाद बनाएर खान सकिन्छ, तरकारीमा हालेर खान सकिन्छ, भातमा भुटेर खान सकिन्छ, अन्डा बनाउँदाखेरि आमलेट बनाउँदाखेरि अन्डामा हालेर खान सकिन्छ, विभिन्न तरिकाले खान सकिन्छ, कागती हालेर चना चटपटी जस्तो बनाएर पनि खान सकिन्छ। भनेपछि अनेक तरिकाले खान सकिने यो क्वाँटी हाम्रो सांस्कृतिक जीवनको अभिन्न अङ्ग हो एकातिर भने अर्कोतिर चाहिँ यसले चाहिँ हाम्रो स्वास्थ्य मा चाहिँ एकदमै महत्त्वपूर्ण प्रभाव पर्छ। त्यसैले आफ्नो प्रकृतिले दिएको पौष्टिक खाना खाऊँ र सांस्कृतिक चाडपर्व पनि मनाऊँ।